विकृति विसङ्गति र भ्रष्टाचार विरुद्ध देश र दुनियाँ बिउझाउने हाम्रो भिन्न प्रयास मिसन न्युजमा स्वागत छ। म शङ्कर मुक्तान। भारतको बरौनी डिपोमा नेपाली ट्याङ्कर तेल भर्छन् अनि नेपालतर्फ फर्किन्छन्। तर तेल बोकेर हिँडेको ट्याङ्कर नेपालतर्फ सरासर पुग्नु पर्ने हो, तर नेपाली ट्याङ्करहरू भारतकै रामगढवामा रोकेर तेल चोरेर निकालेपछि मात्र आयल निगमको क्षेत्रीय डिपोमा पुग्छन्। तर आयल निगमका हाकिमहरू तेल चोरी गरेको पत्तो नै पाउँदैनन् र अझ आयल निगम चुहावट रोकेको दाबी गर्छन्। नेपाल आयल निगमले पेट्रोलियम पदार्थको चुहावट रोक्न 2 वर्षदेखि इन्धन ओसार्ने ट्याङ्करहरूमा लकिङ प्रणाली लागू गरेको छ। लकिङ प्रणाली सुरु गरे पनि तेल चोरी रोकिएको छैन। इन्डियन आयल कर्पोरेसनको सहकार्यमा आयल निगमले चुहावट रोक्न भन्दै लकिङ प्रणाली अपनाइए पनि भारतको बरौनी डिपोबाट ढुवानी भइरहेको पेट्रोलियम पदार्थ बीच बाटोमै चोरी हुने गरेको छ। हामीले केही दिन अघि भारतको नेसनल हाइवे रामगढवामा अस्थायी छाप्रो बनाएर नै तेल चोरी भएको खबर प्रसारण गरेका थियौं, जहाँ अस्थायी छाप्रोमा अवैध रूपमा तेलको कारोबार नै हुने गरेको छ। यता तेल चोरीमा गिरोह नै सक्रिय रहँदा नेपाल आयल निगम भने अझै 90% चुहावट रोकिएको दाबी गरिरहेको छ। यो निगमको झुटो, जहाँ दैनिक एक ट्याङ्करबाट दैनिक 25 देखि 30 लिटर तेल चोरी भइरहेको छ। दैनिक बरौनी डिपोबाट सयौं ट्याङ्कर तेल लिएर नेपाल भित्रिन्छन्। यसरी हेर्दा मासिक झण्डै 6 लाख लिटर तेल चोरी भइरहेको छ। तर आयल निगम लकिङ प्रणाली जडान गरेको भन्दै ठुक्क छन्। 700-800 किलोमिटर परबाट ल्याउँदाखेरि कुनै पनि घटना बन्न सक्छ भनेपछि सिधै व्यवसायीमाथि होला मजदुरमाथि दोष लगाइन्छ। त्यहाँभित्र जुन जुन घटना हुन सक्छ, जति गुन्डागर्दीको कारणले तेल झिक्न सक्छन्, अन्य पक्षले पनि त्यसमा भूमिका खेल्न सक्छ भन्ने कुरालाई हामी आकलन गर्दैनौँ। त्यसकारण सिधै हामी सम्बन्धित त्यो निरीह मान्छेलाई कारबाही गर्नेतर्फ मात्रै ध्यान दिन्छौँ। तर सरकारलाई मैले यही तपाईँको माध्यमबाट के भन्छु भने निजी क्षेत्र सधैँ तत्पर छ सुधारका निम्ति। तर मेरो आफ्नो अनुभव के छ भने सरकारका पक्ष चाहिँ निगम पक्ष सरकार पक्ष मैले एउटै हो, सरकारकै स्वामित्वमा संस्था भने प्रविधि खरिद गर्ने कुरामा अत्यन्त तदारुकताका साथ लाग्ने, प्रविधि सञ्चालन त्यसको मेन्टेनेन्स त्यसलाई अपग्रेड सुधार गरेन भने मैले कुनै पनि प्रविधि हरेक वर्ष नयाँ नयाँ प्रविधि आइरहेको छ, सुधार गरेनौँ भने हामी पछि पर्दै जान्छौँ। मतलब आइटीकै सेक्टरमा पनि ह्याकर अगाडि हामी पछाडि हुन्छ। हामी टेक्नोलोजी सुधार गरेनौँ भने थर्ड पक्षले चाहिँ खराब पक्षले फाइदा लिन सक्छ। त्यस कारण मेरो भनाइ के छ भने यसमा चोरी भएन भन्ने कुरामा भन्दैन, चोरी हुनसक्छ। किनभने मैले अघि पनि भनिसकेँ, यति टाढाबाट आउँदाखेरि विभिन्न घटनाहरू घट्न सक्छ। त्यो हामीबाट घट्न सक्छ, थर्ड पार्टीबाट घट्न सक्छ। त्यसलाई नियन्त्रण गर्ने प्रविधि नै हो। त्यसको अति आधुनिक प्रविधि हामीले यसलाई प्रत्येक वर्ष अपडेट गर्नुपर्छ र सरकारको सधैँ ध्यान प्रविधि खरिदमा हुने, सञ्चालन, मर्मत, सम्भार यसलाई चाहिँ अपडेट गर्ने कुरामा ध्यान नहुने हुनाले अहिले निगमले 2 वर्ष यो 3 वर्ष यसलाई उपलब्धिको रूपमा एकदम स्वीकारेको छ। अनि आयल निगमले आफ्नो चुहावट यसबाट झन्डै 90% चुहावट घटेको प्रतिवेदन दिएको छ। तर यसलाई सुधार गर्ने कुरामा, थप लगानी गर्नुपर्ने कुरामा, थप व्यवहार गर्ने कुरामा, थप तालिम दिनुपर्ने कुरामा दिएको छैन। नेपाल आयल निगमको यो झुटको खेती कहिलेसम्म? नेपाल ल्याउँदै बीच बाटोबाटै तेल चोरीलाई निरन्तरता दिइरहने अनि निगम घाटामा गएको भन्दै उपभोक्ताबाट बढी मूल्य उठाइरहने आयल निगमको उद्देश्य के हो? निगमको नियत उपभोक्ता ठग्ने प्रष्ट देख्न सकिन्छ। आयल निगमले हरेक 15 दिनमा पेट्रोलियम पदार्थको मूल्य समायोजन गर्ने भनिए पनि लकडाउन पछि खासै मूल्य समायोजन गरेको पाइँदैन। भारतीय आयल कर्पोरेसन आइओसीले नयाँ मूल्य सूचीमा पेट्रोलियम पदार्थको भाउ घटेर आउँदा नेपाली बजारमा मूल्य समायोजन गरिँदैन। भारतमा दैनिक मूल्य घटाउँदा नेपालमा पनि दबाव त पर्छ, तर उपभोक्ताले मूल्य घटेको आभास पाउनै सकेको छैन। पेट्रोलियम पदार्थको भाउ बढै छ। मिसावटले उपभोक्ता सधैँ हैरान छन्। त्यसमाथि चोरीको समस्या वर्षौंदेखि छ, जहाँ ढुवानीको क्रममा तेल चोरी भइरहेको छ। नेपालमा इन्धनको ढुवानी नेपाल पेट्रोलियम ढुवानी व्यवसाय महासंघ अन्तर्गतको व्यवसायीहरूले गरिरहेका छन्। तर इन्धन चोरी भइरहेको विषयमा ढुवानी व्यवसायीहरूकै मिलेमतो त छैन भन्न सकिन्न। तर ढुवानी व्यवसायीहरू भने चोरी गर्नेहरू हुन सक्छन्, तर आयल निगमकै निगरानी नपुगेको भन्दै लकिङ प्रणालीलाई थप सुदृढ गर्नका लागि निगम नै लाग्नुपर्ने ढुवानी व्यवसायीहरू बताउँछन्। नेपाल भित्रिने क्रममा चाहिँ निकै लामो दूरी ट्याङ्करबाट ढुवानी गर्नुपर्ने हुँदाखेरि
चोरी हुन सक्ने, मिसआउट हुन सक्ने, अब चालकले कहीँ राखेर गयो, थर्ड पार्टीले चोर्न सक्ने, यो सब खतराहरू धेरै घटनाहरू घटिसकेपछि नेपाल पेट्रोलियम ढुवानी व्यवसायी महासङ्घले यसमा व्यवसायीको प्रतिष्ठामा पनि आँच आउने, मुलुकको यो वातावरणमा देखि राज्यको सम्पत्तिमा पनि हिनामिना हुन सक्ने खतरा देखेर हामीले यसको सुधारको पक्ष के हुन्छ भन्दाखेरि यो इन्डियन आयल कर्पोरेसनले पनि यसरी ट्रान्जिट ढुवानीमा चाहिँ हुन सक्ने चोरी मिसावट नियन्त्रण गर्नको निम्ति यो दुवै पक्षबाट यो ओनसेल्फ साइडबाट पनि हुन सक्ने र बाहिरी पक्षबाट पनि चोरी हुन सक्ने कुरालाई नियन्त्रण गर्नको निम्ति नेपाल पेट्रोलियम ढुवानी व्यवसायी महासङ्घले सरकारसँग माग राखेर नेपाल आयल निगमले यसलाई एउटा कार्यविधि बनाएर निजी क्षेत्रकै लगानीमा सेक्युरिटी लकिङ सिस्टम भन्ने एउटा ट्याङ्करमा झन्डै 2 लाख रुपियाँ लगानी गरेर सेक्युरिटी लकिङ सिस्टम भन्ने जडान गरेर हामीले यो इन्डियामा प्रुभ भइसकेका चाहिँ प्रविधि नेपालमा फिटिङ गरेर हामीले त्यसबाट ढुवानी गर्न सुरु गरेका छौँ। 2 वर्षदेखि पेट्रोलियम पदार्थ चुहाट रोक्नका लागि भन्दै लकिङ प्रणाली अपनाएर तेल ढुवानी भइरहेको छ। तर तेल चोरीमा नयाँ तरिका अपनाएर तेल चोरी गरिरहेका छन्। तेल चोरीमा चालक मात्र दोषी छैन, ढुवानी व्यवसायी र अन्य गिरोह पनि संलग्न हुन सक्छन्। तर आयल निगमले कसरी कम मात्राको तेल निगमको डिपोमा जम्मा गरिरहेका छन्, यसले थप आशंका उब्जाएको छ। भारतको नेशनल हाइवेको रामगढवामा अवैध तेल भण्डार जस्तै गरी नेपाली चालकले दैनिक हजारौं लिटर तेल चोरी गरिरहेको हामीले भिडियोमा नै देखाइसक्यौं भन्ने नै हो भने आयल निगमको तेल बेथिती पराकाष्ठामा पुगेको छ। भारतबाट नेपाल आउने तेल निगमका डिपोहरूमा नपुग्दै चोरी गर्ने गिरोह देशभर नै रहेको अनुमान छ। यसमा चालकलाई मात्र दोषी मान्न सकिन्न, माथिसम्म सेटिङ नभई चालकले यत्रो आँट गर्न सक्दैन। यस्तो अपराधमा निगमकै अधिकारीहरूको समेत संलग्नता नहोला भन्न सकिन्न। सम्बन्धित निकायले यस घटना र प्रवृत्तिलाई केलाएर छानबिन गर्नुपर्छ, उपभोक्तालाई ठग्ने काम बन्द गरिनुपर्छ। सरकारकै अनिच्छाको कारणले यो नियन्त्रण हुन नसकेको मैले पटक के भन्ने गरेको छु भने म निजी क्षेत्रको यसमा प्रतिनिधिमूलक संस्थाको प्रतिनिधि पनि भएर मैले के भन्ने गरेको छु भने यो कारबाहीले मात्र यो नियन्त्रण हुँदैन, यसका धेरै आयव्यय पक्षहरू छन् कि यो जोखिम पनि छ। यति टाढाबाट ल्याउँदाखेरि त्यसलाई प्रविधिले नियन्त्रण गर्ने हो र जुन अहिले लेटेस्ट आइरहेका प्रविधिहरू त्यसमा एप्लाई गर्नुपर्छ। त्यसमा नेपाल सरकारले बिना हिचकिचाहट बिना लाभ नहेरी, यो व्यक्तिगत लाभ नहेरी केही पनि काम नगर्ने चलन छ यो सरकारी संस्थानहरूमा, त्यो लाभ नहेरिकन तपाईँको यो सुधारकोतिर काम होस् भन्ने मेरो उहाँहरूसँग माग छ। भारतकै नेसनल हाइवेको रामगढवा क्षेत्रमा अस्थायी छाप्रो बनाएर नै तेलको चोरी हुने गरेको छ। यो तेल चोरीको प्रकृति हेर्दा ट्याङ्कर चालकले मात्र संलग्न देखिँदैन, किनकि छाप्रोमा अस्थायी भए पनि वर्षौंदेखि रामगढवाको यो धन्दा चलिरहेको स्पष्ट हुन्छ। नेपाल आयल निगमले तेल चोरी रोक्नका लागि लकिङ सिस्टम गरेको दाबी गरे पनि तेल चोरी रोकिएकै छैन। कसरी भइरहेको छ त तेल चोरी, रिपोर्ट देखाउनेछौँ एकैछिनको ब्रेकपछि। ब्रेकपछि पुनः स्वागत छ। नेपाल आयल निगमले तेल चोरीकै कारण वार्षिक करोडौं रकम गुमाइरहेका छन्। चुहावट र ट्याङ्करबाट तेल चोरी हुँदा निगम नेतृत्व मूक दर्शक बनेको छ। इन्डियन आयल कर्पोरेसन आइओसी बरौनी डिपोबाट इन्धन ल्याउँदा तेल चोरी हुँदै आइरहेको छ। नेपाल आयल निगमले तेल चोरी रोक्नका लागि लकिङ सिस्टम गरेको दाबी गरे पनि तेल चोरी रोकिएको छैन। भारतको बरौनीबाट लोड गरेर ल्याएको ट्याङ्करबाट तेल चोरी हुने गरेको पाइएको छ। आयल निगमले चुहावट रोक्न ट्याङ्करमा लकिङ प्रणाली जडान गरे पनि तेल चोरी नरोकिएको पाइएको हो, जहाँ ट्याङ्कर चालककै मिलेमतोमा दैनिक 100औं लिटर तेल चोरी भइरहेको छ, त्यो पनि भारतबाट आउँदै गरेको ट्याङ्करबाट सिधै। भारतको बरौनी डिपोमा नेपाली ट्याङ्कर तेल भर्छन् अनि नेपालतर्फ फर्किन्छन्, तर तेल बोकेर हिँडेको ट्याङ्कर नेपालतर्फ सरासर आउनु पर्ने हो, तर यसो हुँदैन। ट्याङ्करमा टन्न तेल लिएर हिँडेको नेपाली ट्याङ्कर भारतकै नेसनल हाइवेको रामगढवा भन्ने ठाउँतर्फ मोडिन्छ। जहाँ हामी दृश्यमा देख्न सक्छौं हाइवेसँगै केही छाप्रो देखिन्छ, जहाँ ट्याङ्कर चालक खाजा नास्ताको लागि रोकिए जस्तो देखिन्छ, तर त्यसो भने होइन। यहाँ त नेपाली ट्याङ्करबाट धमाधम तेल चोरिरहेका छन् चालककै मिलेमतोमा।
कैसे चल रहा है अभी? जी कैसे क्या तेल? इधर हाँ डब्बू का बोला हाँ, कोई 1050 देता है। 1050। एक में कितना निकालेगा? एक में कितना निकालेगा? क्या है इसमें? कितना तेल निकलेगा एक डब्बू? कितना डब्बू निकलेगा? 4-5 डब्बू निकलेगा। 4-5 डब्बू। हाँ, एक चेम्बर से एक डब्बू निकलेगा। ना 4 खप 2651 नम्बरको ट्याङ्करबाट उनीहरू तेल चोरिरहेका छन्। फेरि एकपटक हेर्नुहोस्, भारतबाट नेपाल ल्याइँदै गरेको इन्धन भरिएको ट्याङ्करबाट चालकको मिलेमतोमा कसरी बीच बाटोमै चोरी हुँदो रहेछ। ना 4 ख 2651 नम्बरको नेपाली ट्याङ्करबाट तेल निकालिरहेको छ, जहाँ अस्थायी छाप्रो बनाएरै तेलको अवैध कारोबार भइरहेको छ। एक ट्याङ्करबाट 20 देखि 25 लिटरसम्म तेल निकाल्ने गरेको पाइएको छ। तेल चोरी गरेर ट्याङ्कर चालकले भारतीय रुपैयाँ 1000 मा बेच्ने गरेका छन्। भारतको बरौनी डिपोबाट ल्याइएको तेल विराटनगर आयल निगमको क्षेत्रीय डिपोहरूमा जम्मा गर्ने गरिएको छ। निगमले भारतीय आयल निगम आईओसीबाट ढुवानी गर्दा बीच बाटोमा हुने चोरी नियन्त्रण गर्न भन्दै 2 वर्ष अघिदेखि लकिङ प्रणाली सुरु गरेको थियो। यसअघि पनि भारतमा आईओसीको बरौनी स्थित डिपोबाट 20,000 लिटर डिजेल लोड गरेको ट्याङ्करबाट निगमको विराटनगरमा अनलोड गर्दा 2484 लिटर कम इन्धन फेला परेको थियो। तर अहिले ट्याङ्करमा लकिङ सिस्टम जडान गरिएकै अवस्थामा पनि तेल चोर्ने क्रम रोकिएको छैन। प्रत्येक ट्याङ्करबाट सोही मात्रामा तेल चोरी हुँदा आयल निगमलाई कति घाटा हुन सक्छ सहजै अनुमान गर्न सकिन्छ। ट्याङ्कर लकिङ गरिए पनि यसरी तेल चोरी रोकिएको छैन। आईओसीबाट दैनिक 400 ट्याङ्करले पेट्रोलियम पदार्थ, पेट्रोल, डिजेल, मट्टीतेल, हवाई इन्धन ढुवानी गर्दै आएका छन्। एउटा ट्याङ्करबाट 50 लिटर बचत हुँदा दैनिक 20,000 लिटर तेल चुहाउट हुनबाट रोकिन्छ। तर एउटा ट्याङ्करबाट आउँदा आउँदै बीच बाटोमै दैनिक 25 लिटर तेल चोरी हुँदा 1 महिनामै 6 लाख लिटर पेट्रोलियम पदार्थ चुहाउट हुन जान्छ। इन्धन चुहाउट हुँदा वार्षिक 68 करोड रुपैयाँ घाटा हुने गरेको छ। निगम करोडौं घाटामा जानुको कारण मध्ये यो पनि रहेछ भनेर सिधा बुझ्न सकिन्छ। व्यवसायीले पनि जुन आफ्नो व्यावसायिक प्रतिष्ठा यसबाट चोरीको अनावश्यक जुन दोष लाग्छ त्यसबाट मुक्ति चाहिरहेछन्। तर परिस्थिति यस्तो छ कि हामी यति टाढाबाट कारोबार गर्छौँ, विभिन्न ठाउँका विभिन्न चाहिँ समूहहरूबाट बचाएर त्यो यहाँ ल्याइसक्नको निम्ति हामीले पनि प्रविधि नै प्रयोग गर्नुपर्छ। त्यसको निम्ति नेपाल आयल निगमले अहिले धेरै समयदेखि हामीलाई के भनिरहेको छ, हामी यसमा अपग्रेड गर्नलाई सहयोग गर्छौँ भनिरहनु भएको छ। अब नेपालको चाहिँ काम गराएको शैली, नेपालको उहरू प्रचारमुखी काम गर्नलाई उहाँहरूलाई सब गर्नुहुन्छ। ठोस उपलब्धिमूलक कार्य चाहिँ भएको छैन। त्यसै कारणले यो चोरी नियन्त्रणमा जुन सुधार भएको थियो फेरि यो अहिले डिक्लाइन लाइनमा गइरहेछ। आयल निगम तपाईँले सोध्नु होला, आयल निगमसँग पनि उहाँहरूको आफ्नो डिपोमा जुन लस भन्ने उ थियो, त्यो यो लकिङ सिस्टम लाग्नुभन्दा अगाडि जुन चोरीको स्केल थियो त्यो मात्र लस, वर्किङ लस, उहाँहरूको ह्यान्डलिङ लस बापत जुन घर थियो त्यो चाहिँ अहिले चाहिँ बचत भएर धेरै राम्रो बचत भएको उल्लेख गर्नुभएको छ आफ्नो प्रविधिमा। तर यो प्रविधिलाई सम्भार गर्ने कुरामा, यो प्रविधिलाई अरू विकसित गर्ने कुरामा, लगानी गर्ने कुरामा चाहिँ उहाँहरूले केही पनि गर्नुभएको छैन। नेपाल आयल निगमले ढुवानीकर्तालाई पटक पटक स्पष्टीकरण सहित कारबाही पनि गरेको दावी गर्दै आइरहेको छ। तर ट्याङ्कर चालकहरूले दैनिक यसरी नै तेल चोरी गरिरहेका छन्। आयल निगमको लकिङ प्रणाली प्रति पनि शङ्का उब्जिएको छ। आयल निगमले चुहाउट रोक्न ट्याङ्करमा लकिङ प्रणाली जडान गरे पनि तेल चोरी नरोकिएको पाइएको हो। निगमले भारतीय आयल निगम आईओसीबाट ढुवानी गर्दा बीच बाटोमा हुने चोरी नियन्त्रण गर्न भन्दै 2 वर्ष अघि लकिङ प्रणाली सुरु गरेको थियो, जहाँ 2075 मा भारतमा आईओसीको बरौनी स्थित डिपोबाट 20,000 लिटर डिजेल लोड गरेको कुनाइख 5965 नम्बरको ट्याङ्करबाट निगमको विराटनगरमा अनलोड गर्दा 2484 लिटर कम इन्धन फेला परेको थियो। अहिले निगमले भेहिकल ट्र्याकिङ समेत गरिएको भनिए पनि तेल चोरी रोकिएको छैन। मुलुकभर करिब 1900 ट्याङ्कर र 2500 डिलर छन्। विगतमा इन्धन ढुवानीको क्रममा ट्याङ्कर चालकले बीच बाटोमा तेल चोरी गरेको कारण पूरा परिणाम नआएको निगम र पम्प सञ्चालकले बताउँदै आएका
गरेका थिए। अझै अवस्था उस्तै, धन्दा त्यसरी नै चलिरहेको छ। तर अझै निगम गम्भीर बन्न सकेको छैन। यो चोरी चालक आफैले मात्र गरेका छन् कि मिलेमतोमा भइरहेको छ, गम्भीर आशंका छ। निगम सस्तोमा खरिद गरेर महँगोमा बेचेर उपभोक्ताको ढाड सेक्दै आए पनि सधैँ करोडौँको घाटामा गएको देखाउने नेपाल आयल निगमलाई ट्याङ्करबाट यसरी पनि तेल चोरी हुन्छ भन्ने पनि थाहा नभएकै हो त। सर्वसाधारणले नै यसरी चोरी हुन्छ भन्ने थाहा पाउँदा पनि निगम वर्षौंदेखि कसरी आँखा चिम्लिँदै आइरहेको छ। कतै सेटिङमै यसरी चोरी गरेर निगमका कर्मचारीले राज्यलाई नोक्सानी पुर्याई कर्मचारीले भने अकुत सम्पत्ति कमाइरहेका त छैनन्। तेल चोरीमा संलग्न चालक मात्र देखिँदैन यहाँ, यसमा ढुवानी व्यवसायको पनि त्यत्तिकै हात छ। केही वस्तु ढुवानी गर्नु भनेको जस्ताको तस्तै अर्को ठाउँमा पुर्याउनु हो, तर इन्धनको हकमा केही मात्रामा तलमाथि हुन्छ नै। तर खुलेआम चोरी गरी यसरी नै अवैध धन्दा नै सञ्चालन गर्ने गिरोह सक्रिय छ। आयल निगम मूक दर्शक बनिरहेको छ। त्यसैले तेल चोरी गर्नेलाई कारबाहीको दायरामा ल्याउन सक्नुपर्छ। हवस् त, आजलाई मिसन न्युज यति नै। समाजको बृहत्तर विकासका लागि जनहित र राष्ट्रहितका पक्षमा हामी निरन्तर आवाज उठाइरहन्छौँ। विकृति, विसङ्गति र भ्रष्टाचार विरुद्ध देश र दुनियाँ बिउझाउने मिसन न्युज जारी छ। सत्य, तथ्य र निष्पक्ष समाचारको लागि हेर्दै गर्नुहोला माउन्टेन टेलिभिजन। नमस्कार।